प्रधानमन्त्री केपी शर्मा ओलीले लिए शपथ लिँदै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई भने त्यो पर्दैन। प्रधानमन्त्री ओलीले गरे मन्त्री परिषद गठन, सबै मन्त्री दोहोरिए। कोरोना संक्रमणबाट एकै दिन 203 जनाको मृत्यु, गएको 24 घण्टामा 8520 जनामा संक्रमण पुष्टि। महामारी नियन्त्रणमा सबै सामर्थ्य लगाउने प्रधानमन्त्री ओलीको भनाई। गोदावरी सनराइज उद्घाटन धेरै हुँदा कतिपय मान्छे आत्तिएको प्रधानमन्त्री ओलीको दावी। प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच सिंहदरबारमा वार्ता, के कुरा भयो यसको बारेमा पुरै जानकारी। माधव नेपाल पक्षले धोका दियो भन्न नमिल्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 3 दलबीच प्रधानमन्त्री ओलीको सम्भावित कदमबारे छलफल। पार्टी एकतामा सफलता मिलोस् भन्दै ओली र नेपाललाई वामदेव गौतमको शुभकामना। सरकारको लापरवाहीले कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढेको कंग्रेस सभापति देउबाको भनाई। मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। अध्यक्ष ओलीसँग हाम्रो अडान कायमै रहेको छ भन्दै भीम रावलको स्पष्टीकरण। सांसदहरूलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु। राजनीतिको कोर्स करेक्सन नभएर थप गिजोलिएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी। जसपामा ठाकुर पक्षले चुनी महत्वलाई संसदीय दलको नेता। महामारीमा अनुचित व्यापारिक क्रियाकलाप नगर्न वाणिज्य विभागको आग्रह। निषेधाज्ञामा अपाङ्गता भएका महिलामाथि यौन अपराध बढेको तथ्याङ्क सार्वजनिक। थाइल्याण्डबाट 24 वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल आउँदै। पूर्व रानी कोमल शाह अस्पतालबाट डिस्चार्ज। संक्रमितको शव जलाउने कर्मचारीलाई अब 1000 रुपैयाँ प्रोत्साहन भत्ता दिने पर्यटन मन्त्री ढकालको निर्णय। कोभिड-19 सँग सामना गर्ने बजेट आउने अर्थमन्त्री पौडेलको धारणा र घरमा अक्सिजन सिलिन्डर नराख्न स्वास्थ्य मन्त्रालयको अपिल। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिरबाट हेरिरहनु भएको छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कोरोना भाइरसको महामारी बढ्दो क्रममा छ, कृपया सुरक्षित रहनुहोला। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनुहोला। अनावश्यक रूपमा बाहिर हिँडडुल नगर्नुहोला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आज स्वास्थ्य बचाउँ, आज कोरोनाबाट बचौँ, पछि अरू कामहरू चाहिँ गर्दै गरौँला। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिनु भएको छ। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त हुनुभएका ओलीलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 76(3) अनुसार बिहीबार राति प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। राष्ट्रपतिबाट शपथ लिनुभएका ओलीले आज नै सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफू पदमुक्त हुनु अघिको मन्त्री परिषदका सबै सदस्यलाई पुरानै मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। मन्त्रीहरूले पनि शुक्रबार नै शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई शपथ ग्रहण गराउनु भएको छ। शपथ सुरु गरेपछि प्रधानमन्त्री ओलीले त्यो पर्दैन भनेर टार्नु भएको छ। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भनेर राष्ट्रपति भण्डारीले शपथ गराउँदै गर्दा ओलीले यो प्रतिज्ञा गर्छु कि भन्ने वाक्यांश दोहोर्याउन छुटाउनु भएको थियो। राष्ट्रपतिले पुनः वाक्य दोहोर्याउँदा ओलीले यो पर्दैन भन्दै अगाडि बढ्नु भएको थियो। सो क्रममा राष्ट्रपति हाँस्नु भएको थियो। प्रधानमन्त्री ओलीले शुक्रबार देश र जनताका नाममा शपथ लिनु भएको हो। शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति भण्डारीले ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति भण्डारीले ओलीलाई संविधानको धारा 76 को धारा 3 अनुसार
अनुसार प्रधानमन्त्री नियुक्त गर्नु भएको हो। दर्शक महानुभाव, राष्ट्रपतिले शपथ ग्रहण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो पर्दैन भनेर भन्नुभएको छ। खास गरी सत्यनिष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भन्ने वाक्यांश प्रधानमन्त्री ओलीले पर्दैन भन्नुभयो। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिए लगत्तै उहाँले 21 मन्त्री र 3 राज्यमन्त्री नियुक्ति सिफारिस गर्नुभएको हो। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले यसअघिको मन्त्री परिषदमा रहेका सबैलाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्यमन्त्रीहरूले प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार मन्त्रीहरू गौरीशंकर चौधरी र गणेश सिंह ठगुन्ना तथा राज्यमन्त्री विमला विकले शपथ लिएका छैनन्। प्रधानमन्त्रीले गठन गरेको नयाँ मन्त्री परिषदमा उपप्रधानमन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ईश्वर पोखरेल, गृहमा रामबहादुर थापा बादल, ऊर्जा जलस्रोत तथा सिंचाइमा टोपबहादुर रायमार्जी, अर्थमा विष्णु पौडेल, परराष्ट्रमा प्रदीप ग्यावाली, स्वास्थ्य तथा जनसङ्ख्यामा हृदय त्रिपाठी, उद्योग वाणिज्य तथा आपूर्तिमा लेखराज भट्ट, शिक्षा तथा विज्ञान प्रविधिमा कृष्ण गोपाल श्रेष्ठ, शहरी विकासमा प्रभु शाह, संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा भानुभक्त ढकाल, खानेपानीमा मणिचन्द्र थापा, कृषिमा पद्मा अर्याल, भौतिक पूर्वाधार तथा यातायातमा बसन्त नेमवाङ, श्रम रोजगार तथा सामाजिक सुरक्षामा गौरीशंकर चौधरी, सञ्चार तथा सूचना प्रविधिमा पार्वत गुरुङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमा शिवमाया तुम्मा हम्फी, कानून न्याय तथा संसदीय मामिलामा लीलानाथ श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासनमा गणेश सिंह ठगुन्ना, वनमा प्रेम बहादुर आली, महिला बालबालिका तथा ज्येष्ठ नागरिकमा जुली कुमारी महतो, युवा तथा खेलकुदमा दावा लामा तामाङ मन्त्री बन्नु भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा नवराज राउत, शहर विकास राज्यमन्त्रीमा रामवीर मानन्दर, उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्रीमा विमला विक नियुक्त हुनुभएको छ। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4669 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,998 PCR र 530 एन्टिजन परीक्षणमा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 4,39,658 पुगेको छ। ती मध्ये सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। सक्रिय संक्रमित मध्ये 98,869 जना होम आइसोलेसनमा र 8,467 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 1,334 जना आइसियुमा र 371 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा 6,135 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,27,653 पुगेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाउने बताउनु भएको छ। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताउनु भएको हो। कोभिड-19 महामारी नियन्त्रणमा सरकारका सबै सामर्थ्य केन्द्रित गरिनेछ। राज्यका सबै अङ्ग यसमा परिचालन गरिनेछ र परिचालित हुन म आग्रह गर्दछु उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले महामारीको अहिलेको समयमा सेवाभावका साथ सहयोग गर्न आग्रह गर्नु भएको छ। उहाँले मुलुकका सबै अक्सिजन उद्योग पूर्ण क्षमतामा चलाउन पनि आग्रह गर्नु भएको छ। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने पनि बताउनु भयो। महामारीका बेला स्वास्थ्य सामग्री, औषधि र स्वास्थ्य सेवा उपलब्ध गराउने सम्बन्धमा भ्रष्टाचार र अनियमितता गर्ने माथि सरकार कडाइका साथ प्रस्तुत हुने पनि प्रधानमन्त्री ओलीले बताउनु भयो। उहाँले यस्ता गतिविधि नियन्त्रणमा लाग्न सरकारका अङ्गहरूलाई निर्देशन समेत दिनु भएको छ। प्रधानमन्त्री ओलीले सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्ने र उद्योग व्यवसायमा कोभिड-19 को प्रभाव न्यूनीकरणका लागि सहयोग गर्ने पनि बताउनु भएको छ। यसैबीच शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले गोदावरीमा बनेको गोदावरी सनराइज सम्मेलन केन्द्रको उद्घाटन गर्नुभएको छ। बालुवाटारमा भएको कार्यक्रम मार्फत स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उहाँले उद्घाटन गर्नुभएको हो। सभाहाल उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उद्घाटन पछिका उद्घाटनहरूले केही पनि भएन भन्ने केही व्यक्तिहरू आत्तिएको टिप्पणी गर्नुभयो। उद्घाटन भएको भए छ, धरहरा बनिसक्यो, पार्किङ र बगैँचा बन्न बाँकी छ, त्यहाँ पनि काम नसक्यो, उद्घाटन भयो भनियो। उहाँले भन्नुभयो यहाँ पनि त्यही भन्न सक्छन्। बाहिर फेर
कति काम बाँकी होलान्, हल पुग्ने बाटो विस्तार हुन बाँकी होला, यस्तै केही भन्लान्। उहाँले नकारात्मक टिप्पणी गर्ने आदत भएकाहरूलाई प्रशंसा गर्न नै नआउने बताउनुभयो। लुम्बिनीमा 5000 जना अट्ने सभा उद्घाटन गरेर बुद्ध जयन्तीमा कार्यक्रम गर्छौं उहाँले भन्नुभयो। प्रधानमन्त्रीले उद्घाटन गरेको सम्मेलन केन्द्रमा एकैपटक 3000 व्यक्ति सहभागी भएर कार्यक्रम गर्न सकिनेछ। उद्घाटन गरिएको सभाहालमा अहिले पनि निर्माणाधीन अवस्थामै छ। शहरी विकास विभागका अनुसार 98% काम भइसकेको छ। विभागका अनुसार 2076 कार्तिकमा 5 महिनामा सक्ने गरी सभाहाल निर्माणको काम थालिएको थियो। सुरुमा 62 करोड लागतको ठेक्का लागेको सभाहालमा 81 करोड खर्च भइसकेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सिंहदरबारमा छलफल भएको छ। वार्ताका लागि नेता नेपालसहित भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त सिंहदरबार पुग्नु भएको छ। अध्यक्ष ओलीका तर्फबाट ओलीसहित ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, सुभाष नेमुवाङ पनि छलफलमा सहभागी भएको जनाइएको छ। बिहीबार दिउँसो ओली र नेपालबीच भएको सहमति कार्यान्वयनबारे थप छलफल गर्न सिंहदरबारमा वार्ता भएको जनाइएको छ। ओलीसँग वार्तामा बस्नु अगाडि नेता नेपाल समूहको केन्द्रीय सदस्यहरूको भर्चुअल बैठक बसेको थियो। बैठकमा नेता नेपालले ओलीसँग भएको वार्ताबारे ब्रिफिङ गर्नुभएको थियो। आफू निकट केन्द्रीय सदस्यहरूलाई नेता नेपालले ओलीले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन तयार भएको बताउनु भएको थियो। शुक्रबारको वार्ताबाट कार्यदल बनाउने लगायत बारे छलफल हुने तयारी भइरहेको जनाइएको छ। दर्शक महानुभाव, पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध लागेको माधव नेपाल झलनाथ खनाल समूह अन्ततः वार्तामा बस्न तयार भएको छ र ओलीले आफ्ना मागहरू पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको भन्दै यसरी वार्तामा बस्न थालिएको छ र केपी शर्मा ओलीको सरकार ढल्न नदिनका लागि पनि माधव नेपाल समूहले सहयोग गरिरहेको छ र हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ फेरि प्रधानमन्त्री बनेर शपथ ग्रहण पनि गरिसक्नु भएको छ। पछिल्लो यो राजनीतिक घटना, नेताहरूमा देखिएको जुन चरित्र अनि जुन खालको अवस्थाहरू देखिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमतको सरकार गठनका लागि एमालेको माधव कुमार नेपाल पक्षले धोका दिएको भन्न नमिल्ने बताउनु भयो। कोरोना भाइरस विरुद्धको खोप लगाउन शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा आउनुभएका प्रचण्डले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै अहिले नै धोका दिएको भन्न हतार हुने प्रतिक्रिया दिनुभयो। म धोका भन्ने शब्द प्रयोग गर्न चाहन्न, उहाँहरूमा पनि केही समस्या पक्कै भयो होलान्। उहाँले भन्नुभयो, उहाँहरू आफै पनि संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षकै क्रममा रहेकाले अहिले नै धोका दिनुभयो भन्ने शब्द चाहिँ बढी हुन्छ, उहाँको भनाइ छ। विश्वासको मत नपाएर प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए पनि विपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलले बहुमतको सरकार बनाउन नसकेपछि ठूलो दलको संसदीय दलको नेताको हैसियतमा ओली पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको छ। एमालेको माधव नेपाल पक्षले आफूहरू राजीनामा दिएर बहुमतको सरकार बनाउन सहज बनाइदिने आश्वासन दिएको कांग्रेस र माओवादीका कतिपय नेताले बताएका छन्, तर अन्तिम समयमा आएर राजीनामा नदिएपछि बहुमतको सरकार बन्ने सम्भावना टरेको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित कदमबारे छलफल गरेका छन्। वैकल्पिक सरकार गठनको प्रयास असफल भएपछि 3 दलका नेताहरू एक ठाउँमा बसेका थिए। बैठकमा नेताहरूले जसपालाई एकताबद्ध बनाउन नसकेको र नेकपा एमालेको माधव कुमार नेपाल समूहका नेताहरूले सहयोग नगरेको गुनासो गरेका छन्। अब प्रधानमन्त्रीले विश्वासको मत लिएर सरकार चलाउँछन् कि मध्यावधि चुनावतिर लैजान्छन् भन्ने पनि छलफल भएको थियो। राजनीति कुन कोर्समा जान्छ भन्ने पनि छलफल भयो। बैठकमा सहभागी एक नेताले भन्नुभयो, प्रधानमन्त्री ओलीको चाहना मध्यावधि भएकाले जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई तटस्थ नै राखेर मुलुकलाई मध्यावधितिर लैजान सक्छन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीले के गर्लान् त? विश्वासको मत लिएर सरकार चलाउलान् अथवा मध्यावधि चुनावतर्फ लैजालान् देशलाई? तपाईँलाई के लाग्छ? आफ्नो कुराहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सुरु भएको संवाद नेकपा एमालेका निम्ति एक महत्त्वपूर्ण घटनाको रूपमा स्थापित होस् भन्ने आफ्नो चाहना भएको बताउनु भएको छ। गौतमले सामाजिक सञ्जाल मार्फत ओली र नेपाल बीचको बिहीबारको कुराकानीलाई पार्टीभित्र उत्पन्न समस्या समाधानका सम्बन्धमा प्रारम्भिक संवाद सुरु भएको बताउनु भएको हो। उहाँले भन्नुभएको छ, पार्टीको एकता निर्माणमा सफलता मिलोस् भन्ने शुभकामना दिन्छु। साथै पार्टी अध्यक्ष केपी शर्मा ओलीले 43औं प्रधानमन्त्री नियुक्त हुनुभएकोमा उहाँलाई हार्दिक बधाई पनि दिन्छु भनेर लेख्नु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको लापरवाहीका कारण कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या बढिरहेको बताउनु भएको छ। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व ईद उल फित्रका अवसरमा शुभकामना व्यक्त गर्दै देउवाले सरकारको असंवेदनशीलता र अकर्मण्यताका कारण बढ्दो संक्रमणसँगै आईसीयू बेड, भेन्टिलेटर र अक्सिजनको अभावमा मृत्यु हुनेको संख्या बढेको उल्लेख गर्नु भएको हो। यस्तो परिस्थितिमा नागरिक आफै पनि सचेत हुन जरुरी रहेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, यस अवस्थामा कोरोनाको जोखिमलाई दृष्टिगत गर्दै नियमित रूपमा नमाज गरी राख्दा, स्वास्थ्य सुरक्षाका मापदण्डलाई ख्याल गरी भौतिक दूरी कायम राख्दै पारस्परिक एकता, विश्वास र प्रेमका साथ ईद उल फित्र मनाउनु हुन म सबैलाई आग्रह गर्दछु। ईद उल फित्रको पवित्र पर्वले नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भावना बढाउँदै आएको देउवाले आफ्नो शुभकामनामा व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कयौं संशय उब्जिएको उहाँको भनाइ छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मुलुकको राजनीति रहस्यमय बाटो अगाडि बढेको र सयौं संशय उब्जाएको बताउनु भयो। उहाँले अझै पनि संसद विघटन गर्ने प्रयत्न अझै पनि जारी नै रहेको दावी गर्नुभयो। झन रहस्यमय बाटोतिर जाँदैछ, धेरै संशयका कुराहरू छन्। पहिलो कुरा त संसदलाई फाल्ने प्रयत्न अझै पनि जारी छ। त्यो कुरा कसरी समाधान हुन्छ? संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन? उहाँले भन्नुभयो, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, जनताले बाँच्न पाउँछ कि पाउँदैन, यस्तो कोरोना छ। यो कोरोनाको बीचमा लगेर फेरि तमासाहरू हुन थाल्यो भने फेरि पनि जनता नै बाँच्ने कुरा आउँछ। त्यसकारण जनता बाँच्ने कुराको पनि चिन्ता छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता भीम रावलले मुलुकको राजनीतिले दिशा परिवर्तन गरि नसकेको बताउनु भएको छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूति हुनका लागि अझै मेहनत गर्नुपर्ने अवस्थामा नै राजनीति रहेको बताउनु भएको हो। उहाँले आफ्नै पार्टीका अध्यक्षलाई असहयोग गर्न प्रधानमन्त्रीले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा अनुपस्थित हुनुभएका नेपाल खनाल पक्षले फेरि प्रधानमन्त्रीसँग सहमति गरी संयुक्त सरकार गठनमा सहयोग गरेपछि एमाले भित्रको संकट निवारण भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले आफूहरूको अडान भने यथावत रहेको प्रतिक्रिया दिनुभयो। बिहिबार अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको वार्तामा केही सकारात्मक कुरा भए पनि त्यसले आकार लिन नसकेको उहाँले प्रतिक्रिया दिनुभएको छ। संघीय सांसदहरू र संसद सचिवालयका कर्मचारीहरूलाई कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरिएको छ। गत फागुन 19, 20 र 21 गते सिभिल अस्पतालमा कोभिसिल्ड खोपको पहिलो डोज लगाएकाहरूलाई अहिले दोस्रो डोज दिन सुरु गरिएको हो। सभामुख अग्नि सापकोटाले संसद भवन नयाँ बानेश्वरमा दोस्रो डोज लगाएर शुभारम्भ गर्नुभयो। सांसद तथा कर्मचारीहरू लाइन लागेर खोप लगाएका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजोलिएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अगाडि बढ्नुभएका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभएको हो। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूहरू मुलुकलाई सही बाटोमा हिँडाउन र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा रहेको बताउनु भयो। प्रधानमन्त्रीका अभिव्यक्ति संसदलाई भङ्ग गरेर मुलुकलाई अनिश्चितता र अन्योलतातर्फ लैजाने खालको भएको उहाँले दावी गर्नु भएको छ। जनता समाजवादी पार्टी जसपा महन्त ठाकुर पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको छ। बिहिबार बसेको बैठकले महतोलाई दलको नेता चयन गरेको एक सांसदले जानकारी दिनुभयो। बैठक लगत्तै सांसदहरूलाई लिएर अध्यक्ष महन्त ठाकुर र नेता महतो भक्तपुर स्थित एक रिसोर्टमा पुग्नु भएको थियो, जहाँ एमाले सांसद महेश बस्नेत पनि पुग्नु भएको थियो। महतोलाई संसदीय दलको नेता बनाउने निर्णयमा 19 सांसदले हस्ताक्षर गरेको उहाँको दावी रहेको छ। महामारीको समयमा अनुचित व्यापारिक क्रियाकलाप नगर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले व्यापारीहरूलाई आग्रह गरेको छ। महामारीको अवस्थामा बजार व्यवस्थित बनाउन सबै पक्षले भूमिका खेल्नु पर्नेमा केही व्यापारीहरूबाट अनुचित क्रियाकलाप भएको गुनासो आएको विभागले जनाएको छ। बजारमा अस्वाभाविक मूल्य वृद्धि भएको, कमसल गुणस्तरको उत्पादनलाई बढी मूल्य लिई बिक्री गरेको लगायतका गुनासोहरू विभागमा प्राप्त भएका छन्। महामारीमा बजार व्यवस्थित राख्नु हामी सबैको दायित्व हो, विभागले विज्ञप्ति मार्फत भनेको छ। आफ्नो सबै
यन्त्र मार्फत बजार अनुगमन तीव्र रूपमा अगाडि बढाएको दावी गर्दै विभागले कैफियत गर्नेलाई कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। महामारीको समयमा जिम्मेवार व्यवसायको भूमिका निभाउनु अपरिहार्य भएको भन्दै विभागले अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यवसाय विरुद्ध विभागको टोल फ्री नम्बर 1137 मा उजुरी गर्न पनि आग्रह गरेको छ। कोरोना संक्रमण फैलन नदिन जारी गरिएको निषेधाज्ञामा अपाङ्गता भएका महिला, बालबालिका, किशोरी यौन हिंसा तथा बलात्कारमा पर्ने क्रम बढेको तथ्याङ्क छ। बहुअपाङ्गता, बौद्धिक अपाङ्गता, बहिरा अपाङ्गता, शारीरिक अपाङ्गता भएका बालिका, महिला, किशोरी सहजै भाग्न नसक्ने र आफूमाथि भएको अपराध सहजै भन्न नसक्ने, भने पनि बुझाउन नसक्ने हुँदा अपराधीको निशानामा पर्ने गरेको जनाइएको छ। निषेधाज्ञामा अपाङ्गता भएका महिलामाथि यौन अपराध बढेको यो समाचार नुनुता राईले अनलाइन खबरमा लेख्नु भएको छ। नेपाल अपाङ्ग महिला संघका अध्यक्ष टिका दाहाल अपाङ्गता भएका 26 महिला यौन हिंसा तथा बलात्कारमा परेको बताउनुहुन्छ। कोरोना संकटले अपाङ्गता भएका महिलाहरूलाई थप जोखिममा पारेको उहाँको भनाइ छ। लकडाउनमा बढेको बेरोजगारीले अपराधिक मनोवृत्ति भएका पुरुषलाई हिंसक बनाएको पनि उहाँको भनाइ रहेको छ। नेपालबाट 11 यात्रु लिएर थाइल्यान्डको राजधानी बैंकक गएको श्री एयरलाइन्सको जहाज काठमाडौँ फर्कँदैछ। यो जहाजले काठमाडौँ आउने क्रममा भने थाइल्यान्डबाट थाई सरकार र गैर आवासीय नेपाली सङ्घ NRNA थाइल्यान्डले दिएको कन्सन्ट्रेटर नेपाल ल्याउने भएको छ। कम्पनीका महाप्रबन्धक अनिल मानन्धरका अनुसार जहाजमा कुल 24 वटा अक्सिजन कन्सन्ट्रेटर ल्याउने भएको छ। कुन निकायबाट कति सङ्कलन भएको थाहा छैन उहाँले भन्नुभयो, तर यो थाई सरकार र NRN थाइल्यान्डले नेपाललाई गरेको सहयोग हो। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान रोकिएपछि थाइल्यान्डमा अध्ययनरत केही विद्यार्थी र यहाँ रोकिएका त्यहाँका नागरिक लगेर जहाज श्री एयरलाइन्सको जहाज बैंकक गएको थियो। NRN ओमानले सङ्कलन गरेका अक्सिजन सिलिन्डर ल्याउन भने नेपाल एयरलाइन्सको जहाज शनिबार ओमान उड्दैछ। पूर्व रानी कोमल शाह कोरोना मुक्त हुनु भएको छ। नर्भिक इन्टरनेसनल हस्पिटलमा उपचाररत पूर्व रानी शाह र अधिराज कुमारी प्रेरणा शाह शुक्रबार अपराह्न 4 बजे डिस्चार्ज भएको अस्पताल स्रोतले जनाएको छ। संक्रमण देखिएसँगै 21 दिन अघि नर्भिक अस्पतालमा पूर्व राजा ज्ञानेन्द्र शाह सहित 3 जना अस्पताल भर्ना हुनु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह वैशाख 29 गते राति 8 बजे डिस्चार्ज हुनु भएको थियो। दर्शक महानुभाव, कोरोना जितेर फर्किनु भएकी पूर्व रानी कोमल शाह र प्रेरणा शाहलाई तपाईँ के भन्नुहुन्छ? कृपया शुभकामनाका सन्देश लेखिदिनुहोला। कोरोना महामारीबाट मृत्यु भएकाको शव व्यवस्थापनमा खटिएका कर्मचारीले 1000 रुपैयाँ प्रोत्साहन भत्ता पाउने भएका छन्। पुनः नियुक्त हुनु भएपछि कार्यभार सम्हाल्न पुग्नु भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले यस्तो निर्णय गर्नु भएको हो। यसअघि सरकारले निर्णय गरेर जोखिम भत्ता दिने निर्णय गरेको भए पनि पशुपति आर्यघाटमा शव दाह संस्कारमा सहभागी हुने कर्मचारी भत्ता पाउने सूचीमा थिएनन्। अब उनीहरूले पनि प्रोत्साहन भत्ता पाउने मन्त्रालयले जनाएको छ। उक्त अवसरमा उहाँले पर्यटन क्षेत्रको विकास र विस्तारमा भन्दा पनि उद्धार र राहतमा केन्द्रित हुन मातहतका निकायलाई निर्देशन समेत दिनुभएको छ। बजेट समेत सोही अनुसार आउने उहाँको भनाइ छ। कोभिड-19 का कारण थला परेको पर्यटन व्यवसायलाई राहत पाउने गरी नीति बनाउन उहाँले निर्देशन दिनुभयो। ठूलो दलको सरकारबाट बहुमतको हुँदै सुदृढ सरकार बन्ने भन्दै सरकार केही हुन्छ कि भनेर चिन्ता नगरी काम गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। पुनर्नियुक्ति पाउनुभएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19लाई सामना गर्ने गरी आगामी वर्षको बजेट आउने बताउनु भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार पद बहालीपछि अर्थमन्त्री पौडेलले बजेट तयारीको अन्तिम चरणमा रहेको र कोभिड-19 को महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र गतिशील बनाउने सङ्कल्पका साथ बजेट ल्याउने बताउनु भयो। उहाँले कोभिड-19लाई रोकथाम तथा नियन्त्रण गर्न सम्पूर्ण शक्ति, स्रोत र सामर्थ्य परिचालित गर्ने भन्दै कोभिड-19 विरुद्धको लडाईँलाई थप सघन र प्रभावकारी बनाउने बताउनु भयो। अर्थमन्त्री पौडेल कोभिड-19बाट संक्रमित भएकाहरूको परीक्षण र उपचारका लागि आवश्यक सबै प्रयासहरूलाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। पदभारसँगै अर्थमन्त्री पौडेलले अक्सिजन प्लान्ट र पाइपलाइन जडानका लागि डडेलधुरा अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जका लागि 5,83,24,000 रुपैयाँ उपलब्ध गराउने निर्णयलाई स्वीकृत गर्नु भएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सकको सिफारिस बाहेक कसैले पनि घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले शुक्रबार एक सूचना जारी गर्दै कोभिड-19 का बिरामीको उपचारका लागि अक्सिजनको भूमिका महत्त्वपूर्ण हुने भन्दै मन्त्रालयले यदि घरमा वा संस्थामा सिलिन्डर भई नजिकैको अस्पताल वा प्रशासनमा बुझाउन अनुरोध गरेको छ।
अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला है। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ? आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर हेर्नुहुन्छ? पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला। सधैँभरि हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। कोभिड-19बाट बच्नुहोस्, बचाउनका लागि सचेतना अपनाउनुहोस् र पलपलको न्युज यस्तै न्युजहरू हेर्नका लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। नमस्कार।